पार्टीगत राजनीतिका कारण अस्तव्यस्त सामुदायिक विद्यालयको पठन पाठन फेरि प्रभावित बनेको छ। सामुदायिक विद्यालयमा महत्त्वपूर्ण विषय पढाउँदै आएका शिक्षकहरू नै आन्दोलित बनेपछि मंगलबार देशभरका सामुदायिक विद्यालय बन्द भए। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच फागुन 9 गते भएको पछिल्लो 31 बुधे सहमति तत्काल कार्यान्वयन हुनुपर्ने माग सहित रहा शिक्षक, साविक उच्च माध्यमिक तहका शिक्षक, प्राविधिक धारका शिक्षक, विशेष विद्यालयका शिक्षक, बाल कक्षाका शिक्षक आन्दोलनमा उत्रेका हुन्। उनीहरूले आफूहरू कार्यरत पदलाई निश्चित मापदण्डका आधारमा स्वीकृत दरबन्दीमा परिणत गर्न र एक वर्षभित्र शिक्षक सेवा आयोगबाट आन्तरिक खुल्ला प्रतियोगिता मार्फत उमेरका हद नलाग्ने गरी स्थायी प्रक्रियामा लैजान माग गरेका छन्। हाम्रो मुख्य माग भनेको अहिले शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐनको ड्राफ्ट गर्दैछ, त्यो ड्राफ्ट चाहिँ अर्थ मन्त्रालयमा पठाएको छ, कानुन मन्त्रालयमा पठाएको छ। अब कानुन मन्त्रालयमा पठाउँदै गर्दाखेरि, अर्थ मन्त्रालयमा पठाउँदै गर्दाखेरि देशमा सामुदायिक विद्यालयमा कार्यरत 40,000 शिक्षक र 36,000 ईसीडी बाल विकासका शिक्षकहरूलाई स्थायी व्यवस्थापन गर्नुपर्छ भन्ने हो हाम्रो। अब यो स्थायी व्यवस्थापन गर्दाखेरि चाहिँ हाम्रो विगत यो आइतबारदेखि हामीले सोमबार हिजोसम्म आजसम्म हामी आन्दोलनमा छौँ, राज्य पक्षबाट कुनै पनि सुनवाई भएको छैन। र अब शान्तिपूर्ण धरना गर्ने संविधानको धारा 17 मौलिक हक अधिकारभित्रको पनि हाम्रो अधिकार हनन भएको छ। हामीले शान्तिपूर्ण धरना गर्दा जुलुस गर्दाखेरि हाम्रा साथीहरूमाथि प्रहरीले निर्मत रूपमा कुटपिट गर्ने अनि महिला साथीहरूमाथि दुर्व्यवहार गर्ने यस्तो खालको घटना भएको छ। झन्डै 200 साथीहरू चाहिँ घाइते भएका छन्। यसमा सरकार गम्भीर हुनुपर्छ। सरकारले शान्तिपूर्ण आन्दोलनको माग सुनवाई नगरेपछि विद्यालयको पठन पाठन नै बन्द गर्नु परेको रहा शिक्षकहरूको दावी छ। यो बीचमा शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरू विरोधका थप कार्यक्रम सार्वजनिक गर्ने तयारीमा छन्। तत्काल सरकारले माग सम्बोधन नगरे देशैभरका रहा शिक्षक राजधानी आउने र त्यसबाट उत्पन्न हुने परिस्थितिको सरकार नै जिम्मेवार हुने उनीहरूको भनाइ छ। तथ्याङ्क अनुसार करिब 40,000 रहा शिक्षक, 36,000 बाल विकास, 6,000 उच्च माध्यमिक विद्यालयका शिक्षक र 998 स्रोत व्यक्ति शिक्षक अहिले आन्दोलनमा छन्। र अहिले बाल विकासको चाहिँ एकदमै खस्किदो अवस्था छ, राज्यले पनि एकदम अपलित गरिरहेको छ। त्यसकारण हामी अहिले चाहिँ राहत र बाल विकास भनेर संयुक्त आन्दोलनमा उत्रिएका छौँ। वास्तवमा श्रम नियम पनि मिचेर एकदमै न्यून तलब, मासिक तलब दिएर एउटा ज्यामी भन्दा पनि तल्लो स्तरमा हामीलाई चाहिँ श्रम शोषण गरिरहेको छ। यसको लागि चाहिँ हामी सरकारसँग विरुद्ध छौँ। त्यसकारण यो कुरालाई चाहिँ हामीलाई न्याय चाहियो भनेर हामी यसरी आज सडकमा उत्रिएका छौँ। अब औपचारिक वार्ता त्यतिखेर हुन्छ जब शिक्षा मन्त्रालयले आधिकारिक रूपबाट चाहिँ पत्रचार गर्छ, त्यतिखेर चाहिँ हामी वार्तामा जान्छौँ। र वार्तामा जाँदैमा हाम्रो आन्दोलन अन्त्य हुन्छ भन्ने छैन। जबसम्म वार्तामा बसेर वार्ताको टेबलमा बसिसकेपछि यी 36,000 बाल विकास शिक्षक र 40,000 राज शिक्षकहरूको नीतिगत रूपबाट स्थायी व्यवस्थापन गर्ने प्रतिबद्धता जाहेर गर्दैन, दरिलो विश्वास सरकारले दिलाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हुनसक्छ हाम्रो आन्दोलनको मोडालिटी चेन्ज हुनसक्छ। महत्त्वपूर्ण विषयगत शिक्षकको आन्दोलनका कारण यही फागुन 28 गते हुने वार्षिक परीक्षा तथा आगामी चैत 10 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईई समेत प्रभावित बन्ने भएको छ। विगतमा भएको सहमति कार्यान्वयनका लागि मन्त्रालयले ल्याउने सङ्घीय शिक्षा ऐनको मस्यौदा भइरहेको अवस्थामा अस्थायी परीक्षामा छुटेका राहत स्रोत व्यक्ति सट्टा शिक्षक र बाल विकास ईसीडी साविक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकका विभिन्न 6 सङ्घ संगठन सडक आन्दोलनमा उत्रिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथ शान्ता दनुवार, काठमाडौँ।